अब हामी रामायणको है सुन्दरकाण्डबाट एक पद पाठ पठन गर्न लागिरहेको छ। तर्छु चार समुद्र आज सहजै मन्याइरा धरे श्री रामका चरण बिहानी को भास्कर झी उदाई
नेपालीको हृदय हृदयमा नयाँ मोड ल्याए। बानी सर्न लागेको शिशु साहित्यले भानुको स्पर्श पाएर हिँड्न लागे। प्रभातको शीतल समीरले प्रकृतिको हरियालाई चुमे झैँ। घाँसीलाई चुमे तिम्रो चोखो शब्द शब्दले भानुको सुसुप्त रश्मिलाई। त्यही रश्मिले जन्माए झोपडी झोपडीदेखि नेपालीको हृदयको तहसम्म। अनि निर्माण भोग हरेरी नेपाली साहित्य संसारको। अनि भानु बन्नुभयो सदा सदाकालको निम्ति आदिकवि र आदरणीय सुमारोहमा म एउटा तपाईँहरूसँग चाहिँ कविता प्रस्तुत गर्न गइरहेछु। यो कविताको आफ्नै कामी छ भने 2007-2008 डायरीमा पाएको कविता। एक समयमा एकजना साथीले मलाई कविता लेखेर पठाउने अनुरोध गरे भान जयन्तीको निम्ति। त्यस समय मैले यो कविता लेखेको अनि उसकै भर्सन अनुसार यो कविताको शीर्षक छ कविता लेख्नु रे। कविता लेख्नु रे उसले भने कि फोनबाट भने कि एउटा कविता लेख्नु रे। जाति र जातित्व बचाइराख्ने दमरा सुरल चौबन्दी चोलो नौबन्दी बाजा सारङ्गी डम्फु मादल बुचुङ्गाको अस्तित्व बचाइराख्न साँच्चै कविता लेख्नु रे। कविता लेख्दा लेखिने कहाँ हो र मन पीडित भए दुःखको कविता कोरिदो रहेछ। बिछोडमा बिछोडिएको खुसियालीमा खुसीमा खुसियालीको वैशाख जीवनमा त दिनरात कविता कोर्थे। समय बित्यो समय भग्यो विवाहित जीवनपछि बाध्यताले थिचेको यथार्थको कविता सृष्टि भयो। तर मैले कविता लेख्नै पर्छ साग र शिशुको ठेडो र फापरको सेलरोटी र फिलङ्गेको अचारको लेख्नै पर्छ। सुन्दर चोखो हिमालको पवित्र कञ्चनजङ्घाको सर्वोच्च सागर माथाको एकाकी नेपालको वीर पृथ्वीनारायणको एउटै भाषा सिकाउने आदि कवि भानुभक्तको फेरि लेखेर लेखिसकिन्न। भक्तमाला रामचरित्र रामायण रामको कविता मुना मदनमा मुनाको प्रतिबद्ध साग र सिस्नुको कविता मेची पाली मेची वारीको नेपाली र गोर्खाको कविता टिस्टा वारी टिस्टा पाली दाजु भाइको कविता दिदी बहिनीको कविता लेख्नै पर्छ मैले। भाषा आन्दोलनको कविता गोर्खा रेजिमेन्टको कविता अस्तित्व स्वाभिमानको कविता एउटा छुट्टै चिनारीको कविता कोर्नै पर्छ कविता। भानुको रामायणबाट सुरु भएको एकीकृत भाषाको हो नेपालको राष्ट्रिय भाषामा हाम्रो मातृभाषामा हाम्रो साहित्यमा हाम्रो भीर पाखामा जुनकेरीको उज्यालोमा डाँफे भुनालको गीतमा कोइलीको कुकुमा भानु तिमीलाई स्वागत जरी चलाउन तिम्रो जन्म दिवस मनाउन एकाकी नेपालीलाई सम्झन मैले नेपाली भाषामा मैले मेरो मातृभाषामा हो पक्कै हो आफै आफ्नै भाषामा एउटा कविता लेख्नै पर्छ एउटा कविता कोर्नै पर्छ। धन्यवाद। नमस्कार, म सुजाता तामाङ ल चङटङ हाई स्कुलबाट आज 13 जुलाई 2021 दिन ल चङटङ हाई स्कुलले 207 भानु जयन्ती मनाउने कार्यक्रम गरिरहेका छौँ। यसै उपलक्ष्यमा मैले पनि आदिकवि भानुज्यूले लेख्नुभएको कविता लिएर आएकी छु र पाठन गर्न अघि नै कतिपय शब्दहरूमा त्रुटि हुन जाला अगवाई क्षमाको आभारी हुनेछु। छ
चबला अबला हरु एक सुरमा गुण केसरी को फुलली सिरमा हिर्न सकिले कन ओरी परी अमरावती कान्तिपुरी नगरी यति छन् भने गन्नु कहाँ धनिया खुसी छन् बहुतै मनमा दुनिया जनकी यसरी सुख के सगरी अलका पुरी कान्तिपुरी नगरी कहीं भोट र लंडन चीन सरी कहीं काल भरी गल्ली छ दिल्ली सरी लखनऊ पटना बनारस सरी अलका पुरी कान्तिपुरी नगरी तर बार कटार खुला खुकुरी विषको लर बन्दुक सम्मबिरी अति सुर र वीर भरी नगरी छत कुन्सरी कान्तिपुरी नगरी रिस राग कपट छल छैन जहाँ तब धर्म कति छ यहाँ पशुका पति छन् रखबारी गरी शिवकी पुरी कान्तिपुरी नगरी पशुका पति छन् रखबारी गरी शिवकी पुरी कान्तिपुरी नगरी धन्यवाद नमस्कार है यो भानु जयन्तीको अवसरमा अनलाइन एउटा सानो श्लोक रच्ने कोसिस है ख्वामिथ जुरको म त दास पो हुँ यो राज गर्न कन योग्य पो हुँ यो गदी त यही हजुरकै हो मैले त सेवा गरी बस्नु पो हो छोरा हुनुन् या आज्ञा बहुत गरिन् सम्पूर्ण लोकको पतिताप हरिन् यति नै है शुभ अवसरमा शुभकामना सधैँ शुभेच्छा तपाईँहरूलाई भनिन्छ भाषा बाँचे जाति बाँचिन्छ जाति बाँचे देश बाँचिन्छ जब गोर्खाको राजा पृथ्वीनारायण शाहले सम्पूर्ण मसिना मसिना क्षेत्रीय राज्यहरूलाई जितेर जब एउटा सिङ्गो नेपालको गठन भयो त्यस समय एउटा त्यस राज्यको त्यो देशको कुनै एउटा निश्चित भाषा थिएन हुन त त्यस समय पनि कविहरू थिए शुभानन्द दास शक्ति बल्लभ अर्याल उदयनन्द अर्याल यदुनाथ पोखरेल इन्दिरस वसन्त शर्मा आदि आदि कविहरू थिए उनीहरूले पनि लेख्दै थिए तर उनीहरूको भाषामा एउटा पृष्ठपन थियो अनि त्यो भाषामा मिश्रित भाषा थियो त्यसमा भोजपुरीहरू हिन्दी सबै मिलाएको थियो जति बेला हाम्रो भाषाले एउटा रूप पाएको थिएन त्यस समय भानुभक्त आचार्यले घाँसीद्वारा प्रेरणा पाए
गाउँबाट भानु जयन्तीको उपलक्ष्यमा अनलाइन डान्स सुरु गर्न लागिरहेको छु। Thank you.
everyone. My name is Ankita Thapa from class 11. So I'm going to sing a song, Nazik. So let's start. 1, 2, 3, go. Sangai dulu.